गजाननं भूत गणादिसेवितं कपित्थजम्बूफलचारु भक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपाद अङ्गजम् योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ता सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् भगवते पुरुषाय तुभ्यम् शुक्लं ब्रह्मविचारसारपरमा आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारपम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वर गुरुः साक्षात् परब्रह्मा तस्मै श्री गुरवे अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणम् शर्वाङ्गे हरिचन्दनं सुललितं
कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सत्यं शान्तं विमलसुखदं भूषणं दिव्यकान्तिं रामं कृष्णं हरिहरगुरुं यः सदा संस्मरन्ति धर्मे व्याप्तं गुरुपदरतं तारकं यो भवाब्दैः देयं नित्यं चरणकमलं सद्गुरुस्तं देयं नित्यं चरणकमलं सद्गुरुस्तं नमामि। देयं नित्यं चरणकमलं सद्गुरुस्तं नमामि। नमस्कार। अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरुपदित पावन सच्चिदानंद घन वृंदावन बिहारी ब्रजनंदन नंदन होने श्री पुरुषोत्तम भगवान को वाणी मूर्ति बृहन नारदीय पुराणबाट उद्धृत गरिएको पुरुषोत्तम मास महात्म्य टाढा टाढा रहेर मेरो वाणीलाई श्रवण गर्नुहुने सम्पूर्ण भगवत भक्त सज्जनवृन्द, योभन्दा अगाडि जस्तै आज पनि हामी बडा सुन्दर किसिमका पुरुषोत्तमका कथाहरूलाई लिएर यहाँ उपस्थित भएका छौँ। हामीले हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ 28 अध्यायको कथालाई प्रसङ्गलाई, अनि आज 29औं अध्यायमा 29 अध्याय यो अध्यायमा प्रविष्ट गर्न लागिरहेका छौँ र 28औं अध्यायमा कस्ता किसिमका हामीले कथाहरूलाई श्रवण गर्यौं त भन्दा एकजना कदरीय ब्राह्मण थिए, लोभी ब्राह्मण। ती ब्राह्मणका लोभका कारणले गर्दा उनले नराम्रा किसिमका कामहरू गरे, जसद्वारा उनले गएर बाँदर भएर जन्म लिएर आउनु पर्ने स्थिति आएको छ। बानरका योनिमा नजानिकन पुरुषोत्तमको कथा गरेका कारण, पुरुषोत्तमको व्रत गरेका कारणले गर्दा उनीद्वारा त्यो तपस्या भयो, त्यो व्रत भयो। 3 दिनसम्म नखाइकन बस्नुपर्ने स्थिति आयो। तलाउमा खसे, मुखभरि घाउ भएका कारणले गर्दा केही पनि बोल्न सकेका थिएनन्, खान पनि केही पनि सकेका थिएनन्, जसद्वारा उनीद्वारा व्रत पनि भयो, स्नान पनि भयो, जसको कारणले गर्दा भगवान श्री हरिले विमान पठाउनु भएको छ उनलाई स्वागत गर्नका लागि, आह्वान गर्नका लागि, लिएर आउनका लागि। ती विमानमा सुशील र पुण्यशील नाम गरेका भगवानका पार्षदहरू थिए। अनि यस्ता यी कदरीय ब्राह्मणले, कदरीय ती जो वानर छन्, वानरका रूपमा परिवर्तित भइसकेका थिए, अर्को जन्ममा गएर वानर भइसकेका थिए, यिनले जब देखे कि आफ्नो शरीर अर्कै भइसकेको छ, शरीरै अर्कै भइसकेको छ, किरीट कुण्डलद्वारा युक्त पीताम्बर धारण गरेको बडा सुन्दर किसिमको स्वरूपलाई देखेर बडा छक्क परे। अनि त्यसमा पनि ती हरिका दासहरूले
आउनुहोस् महाराज, हजुरलाई हामी लिनका लागि आएका हौँ भनेर विमान लिएर आएका छन्। यो देखेपछि उनी छक्क परेर अनि तिनले फेरि प्रश्न गर्दै भन्न थाले कि महाराज, म के भन्नु र, मेरो यो स्थिति कसरी प्राप्त भयो? मैले त एउटा पनि गतिला किसिमका कर्महरू गरेको छुइनँ, राम्रा किसिमका काम गरेको छुइनँ। मलाई यो पद कसरी प्राप्त भएको छ, कृपा गरेर मलाई बताइदिनु पर्यो भनेर यसरी उनले प्रश्न गर्दै थिए। बहुनी मम कर्माणि सन्ति भोग्याननेकशः केन मे निष्कृतिर्जाता यतो गोलोकमाप्नुयात् यतो गोलोकमाप्नुयात्। महाराज, मलाई एउटा कुरो बताइदिनु पर्यो, मैले यति नराम्रा किसिमका कर्म गरेँ कि मैले गोलोक कसरी पाएँ? नराम्रा किसिमका कर्म गरेको थिएँ, ती कर्मद्वारा त गोलोक त होइन, नर्कमा पनि स्थान नमिल्नु पर्ने स्थितिमा आज म गोलोक कसरी प्राप्त गर्दैछु? यावन्तो वर्षधाराश्च तृणादि भूरज कणः यावन्त्यास्तारका व्योम्नि तावत् पापानि सन्ति मे। केवल यावन्तो वर्षधाराश्च, जति वर्षाका धाराहरू हुन्छन् त्यति नै, जति यो संसारमा तृणहरू छन् त्यति नै, जति भूमिमा रजका कणहरू छन् त्यति नै, यति धेरै मैले नराम्रा किसिमका कर्म गरेको छु। जति आकाशमा ताराहरू विद्यमान छन् त्यति नै मैले नराम्रा किसिमका कर्म गरेको थिएँ। फेरि पनि मैले यो दिव्य देहलाई कसरी प्राप्त गर्न सकेँ? महाराज, मलाई कृपा गरेर बताइदिनुहोस्। हे हरिदास हो, हे हरिदूतहरू, मलाई जान्ने इच्छा व्यक्त गर्दछु भनेपछि भगवान श्री नारायणले भन्न थाल्नुभयो, नारद मुनिलाई, हे नारद, यस्तो प्रकारले कुरो गरेपछि दूतहरूले भन्न थाले, अहो हे प्रभु, अहो हे प्रभु, हजुरले यति पनि कुरो जान्न सक्नु भएन? अरे सबै उत्तम महिना भन्दा पनि अत्यन्त उत्तम विष्णु भगवानको अत्यन्त प्यारो, अत्यन्त पुण्य दिनेवाला पुरुषोत्तम महिनाको नाम हजुरले सुन्नु भएको छैन? पुरुषोत्तमको महिमाको बारेमा हजुरले श्रवण गर्नुभएको छैन? तपाईद्वारा यी सम्पूर्ण कर्महरू कसरी भए? तर तपाईले जान्नु भएको छैन। हे महाराज, जंगलमा बाँदर शरीरद्वारा युक्त भएर नजानिकन तपाईद्वारा ठुलो तपस्या भएको छ। हेर्नुहोस्, थाहै नपाइकन तपाईले यस्तो तपस्या गर्नुभयो। मुखको रोगको कारणले गर्दा थाहै नपाइकन तपाईद्वारा उपवास व्रत भयो। अनि तपाईको बाँदरको चाञ्चल्यतावसाथ जुन फलहरूलाई तपाईले टपक्क टिपेर खान खोज्नुहुन्थ्यो, खान सक्नुहुन्न, त्यो फ्याँकिदिनु तल। त्यो फ्याँक्नाले के अन्य जीवहरू त्यसलाई खाए, जसद्वारा अन्य जीवहरू तृप्त भए, जसद्वारा तपाईको त्यहाँ दान पनि भएको छ। साह्रै धेरै तपाईको मुख पाकेका कारणले गर्दा तपाईले पानी पिउन सक्नु भएको छैन, जसद्वारा तपाईको ठुलो व्रत भएको छ। त्यसैले थाहै नपाइकन पुरुषोत्तम महिनामा जो तीव्र किसिमको तपाईले तपस्या गर्नुभयो, हेर्नुहोस्, फल झर्नाका कारणले गर्दा तपाईद्वारा बडा ठुलो उपकार भएको छ। वनमा घुम्नका कारणले गर्दा तपाईद्वारा जो भयंकर किसिमको जाडो अनि हावा, बतास, घाम सबै कुरो सहन गर्नुको तपाईद्वारा ठुलो तपस्या भएको छ। अनि सुन्दर किसिमको श्रेष्ठ महातीर्थमा 5 दिनसम्म जो पानीमा लडी खेलिरहनु भयो, पुरुषोत्तम महिनामा त्यस्तै प्रकारले लडी गर्नाले स्नानबाट हुने जुन पुण्य छ त्यो पुण्य पनि प्राप्त भएको छ। तलाउमा तपाई मृग तीर्थमा तपाई यसरी लडी गर्ने। यस्ता प्रकारले रोगी तपाईद्वारा नजानिकन तप पनि हुन गएको छ। तिनै सबै फल भएका कारणले गर्दा तपाई यति बेला सुखको अनुभव गर्दै हुनुहुन्छ महाराज, र सुख पाउनु भएको छ। नजानिकन गरिदा पनि पुरुषोत्तम महिनाद्वारा, यदि पुरुषोत्तम महिनामा नजानिकन गरिएको काम यो तपस्या छ भने पनि यसले फल दिने काम गर्दछ। यदि कोही व्यक्तिले जानी गर्दछ भने त के भन्नु। त्यसै कारणले गर्दा विधिपूर्वक यदि कोही व्यक्तिले गर्दछ भने त त्यो अवश्यमेव तरेर जान्छ। पुरुषोत्तम भगवानलाई प्रतिदिन यो महिनामा जस्तो अरु कुनै पनि महिना भगवान पुरुषोत्तमका लागि हुने छैन,
तिनै प्राणीहरू धन्य छन्, तिनै जीवहरू कृतकृत्य हुने गर्दछन् जसले पुरुषोत्तमको व्रत गर्दछन्। यो भारतवर्षको भूभागमा हिमालय भन्दा दक्षिणको भाग र समुद्र भन्दा उत्तरको भाग जुन छ त्यो भूभागमा पहिलो नम्बरमा त मनुष्य जन्म पाउनु अत्यन्त दुर्लभ रहेको छ। दुर्लभम मानुषम जन्म भूखण्डे भारताजिरे तादृश जानुरासाद्य सेवन्ते पुरुषोत्तमम्। जसले पुरुषोत्तमको सेवा गर्दछ भने त्यो त अत्यन्त दुर्लभ हुने गर्दछ। यो महिनामा यो स्थानमा जन्म लिने ती सबै भाग्यमानी पुण्यात्माहरू हुन्छन्। जुन मानिसहरूको सबैमा उत्तम पुरुषोत्तम महिनाहरूको सबैभन्दा उत्तम भनेको पुरुषोत्तम महिना रहेको छ र मान्छेले पुरुषोत्तम महिनामा जप तप दान आदि गरेर जसको बित्ने काम गर्दछ भने त्यसको जन्म सफल हुन्छ। पुरुषोत्तम महिनामा लागेपछि नाना प्रकारका दान श्रद्धा आदि जे जति छ ती करोडौं गुना फल दिनेवाला हुन्छ। अधिकस्य अधिकम फलम, अधिक मासमा गरिएको जुन कर्म हुन्छ त्यो अधिक फलदायी हुने गर्दछ। पुरुषोत्तम महिना लागेपछि जो व्यक्तिहरू स्नान दान गर्दैन त्यो नास्तिक हुन्छ, पापी सठ ढोंगी दुष्टलाई धिक्कार छ। श्री नारायणले भन्नुभयो कि पुण्यशील तथा सुशीलले वर्णन गरिएको त्यो आफ्नो भाग्य सुनेर अति गदगद हुँदै सारा शरीर रोमाञ्चले जिरिङ्ग भएको छ। हामीलाई कुनै कुरो आनन्दका कुरा हामीले सुन्यौँ भने के हुन्छ, हाम्रो शरीर जिरिङ्ग हुन्छ, रौँ रौँ सबै जिङ्रिङ्ग भएर जाने काम गर्दछन्, बडा चकित हुँदैन। तीर्थका देवताहरू अनि कालाञ्जर पर्वतलाई, त्यहाँका जङ्गलका देवताहरू समस्तलाई नमस्कार गर्दै गर्दै, पोथ्रा रुख लहरा यी सबैलाई नमस्कार गर्दै गर्दै अनि त्यहाँबाट विनय भावद्वारा झुकेको मन, उनको शिर झुकेको मानव सारा संसारलाई प्रदक्षिणा गर्दै गर्दै गरे जस्तो गरेर सम्किलो किसिमको पीताम्बर धारण गरेको, गन्धर्वहरूद्वारा स्तुति गरिएको, गन्धर्वहरूले पनि स्तुति गरिरहेका छन्, किन्नर तथा देवताहरूद्वारा अविच्छिन्न बाजा आदि बजाइएको देवताहरूले हेर्दा हेर्दै विमानमा कच्चा अनि इन्द्र अग्रसर भएर हर्षले फुलेका देवताहरूले सिम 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 पानी पार्दै आदरका साथमा तिनको पूजन गरे, दिव्य देह प्राप्त गरेका तिनको पूजन गरे। त्यसपछि गोप र गोपी र गाईले सेविएको रासमण्डलले शोभिएको योगीहरूले पनि प्राप्त गर्न अत्यन्त कठिन कठिन किसिमको गोलोक धामतिर आनन्दपूर्वक त्यो व्यक्ति गएको छ। जहाँनेरि वृद्धावस्था आउँदैन, जरा अवस्था कहिले पनि आउँदैन, मृत्युले पनि कहिले पनि त्यहाँनिर अप्ठ्यारो पार्दैन। जुन ठाउँमा गइसकेपछि फेरि कहिले पनि शोक गर्न पर्दैन, शोक रहित स्थान त्यस्तो किसिमको ठाउँ र त्यो ठाउँमा हतपत्त प्राप्त गर्न सकिँदैन। त्यस्तो पुरुषोत्तमको सेवाले मात्रै प्राप्त गर्न सकिन्छ र त्यो चित्र शर्मा बाँदरको शरीरलाई त्यागेर दुवै हात हुने, मुरली हातमा लिने पुरुषोत्तम भगवानलाई देखेर असाध्यै खुसी भएको छ। भगवान श्री नारायणले भन्नुभयो यो आश्चर्य देखेर सबै देवताहरू पनि छक्क परे र पुरुषोत्तमलाई प्रशंसा गर्दै गर्दै आफ्ना आफ्ना स्थानतिर प्रस्थान गर्दछन्, त्यहाँबाट लागेका छन्। नारदले भन्नुभयो हे तपस्याका धनी मुनि, नारदले प्रश्न गर्दै भन्नुहुन्छ बद्रिकाश्रममा नारायणसँग प्रश्न गर्दै भन्नुहुन्छ तपाईले दिनको पहिलो भागमा दैनिक कर्म मलाई ज्ञान गराइदिनु भएको छ, मलाई ज्ञान। अब पुरुषोत्तममा दिनको दोस्रो भागमा गर्नुपर्ने कर्महरू कसरी गर्ने हो यी सबै कुरो म जान्न चाहन्छु। तपाईँ बोल्नेहरूमा बडा वाक्पटुत हुनुहुन्छ, बडा मिठो बोल्नुहुन्छ, गृहस्थीहरूका उपकारका लागि मलाई यो कुरो बताइदिनुहोस्। सबैजना दुखी छ। सज्जन हामी के भन्ने गर्दछौँ भने नारदलाई कुरौटे नारद भन्छौँ, छुलिया भन्छौँ, झगडा गराउनेवाला भनेर भन्छौँ, तर त्यसो होइन। नारदको मतलब के हुन्छ भने नारम सुखम ददाति इति नारद, जसले सुख दिने काम गर्दछ। नारम आनन्दम ददाति इति नारद, नारम भक्तिम ददाति इति नारद, जसले भक्ति दिन्छ, जसले सुख दिन्छ, जसले आनन्द तुल्याउँछ त्यसलाई भनिन्छ नारद। सधैँ हातमा वीणा लिएर भगवानको गुणानुवाद गाउँदै गाउँदै चारैपट्टि हिँड्ने काम गर्नुहुन्छ, यस्तो हुन्छ नारद। र यदि सज्जन कोही व्यक्ति त्यस्तो छुलिया छ, एक अर्कालाई झगडा गराउने काम गर्दछ, छोरो मान्छे छ भने त्यसलाई के भन्न सकिन्छ? शकुनी भनेर भन्न सकिन्छ। छोरी मान्छे त्यस्तै किसिमकी छन् भने त्यसलाई धुन्दुली भन्दाखेरि कुनै प्रकारको अतिशयोक्ति नहोला।
यो बुझ्नु पर्यो हामीले, नारद भनेको त हाम्रो कल्याणका लागि चारैपट्टि दौडिनुहुन्छ। गृहस्थहरूलाई कुनै प्रकारको अप्ठ्यारो नहोस्, गृहस्थीहरूले कहिले पनि दुःख नपाउनु भनेर हाम्रा लागि प्रयत्न गर्नुहुन्छ, प्रयत्नशील हुनुहुन्छ नारद। त्यसैले सज्जन नारदलाई हामीले अर्को दृष्टिले हेर्नु पर्दछ। भक्तिका पराकाष्ठा हुनुहुन्छ नारद, भक्ति गर्न सिकाउनुहुन्छ नारद। नारद भक्ति सूत्र भनेर ग्रन्थ पनि छ, सूत्रावली छ जस्तो। अब नारद मुनिले प्रश्न गर्दै भन्नुहुन्छ कि हे महाराज, यो संसारमा व्यक्तिहरू चारैपट्टि दुखी छन्, अनि किनकि तपाईँ जस्ता सज्जनहरू सबैका उपकारका लागि यो सारा संसारमा घुम्ने काम गर्दछ। सज्जन जो ऋषि मुनिहरू हुन्छन्, साधु सन्तहरू हुन्छन्, यो ठुला ठुला विद्वान व्यक्तिहरू हुन्छन्, विदुषीहरू हुन्छन्, उनीहरू आफ्ना लागि आफ्नो त कल्याण भइसकेको छ, आफ्ना लागि केही पनि गर्न बाँकी छैन, तर हाम्रा लागि, हामी जस्ता अज्ञानी व्यक्तिहरूका लागि त्यस्ता विद्वान व्यक्तिहरू हिँड्ने गर्दछ। अब नारायणले के भन्दै हुनुहुन्छ भने, प्रातःकालमा गर्न बताइएका कर्म विधिपूर्वक सकेर मध्याह्नमा गर्नुपर्ने सन्ध्या र देवता, मान्छे, पशु, काग, सिद्ध, यक्ष, किन्नर, दैत्य, सोम, प्रेत, पिशाच, समस्त सर्पहरू जो अन्न चाहन्छन् सबैलाई यहाँ मैले दिएको छु भनेर तिलले तर्पण गर्नुपर्दछ। त्यस पछाडि पञ्चमहायज्ञ अनि भूत बलि गर्नुपर्दछ। काग, कुकुरलाई पनि बलि दिए जसरी आफूले दिनुपर्दछ। देवता र मान्छे, पशु, फेरि काग, ती सिद्ध, यक्ष र दैत्यसँग, पिशाच, रौँ, प्रेत, समस्त सर्प जो अन्नको चाहना गर्दछन् ती सबैलाई म प्रदान गर्दैछु भनेर यसरी आफूले प्रदान गरिदिनु पर्यो, दिनु पर्यो। यस्तो प्रकारले प्रदान गर्नुपर्दछ। र यी सबै मैले दिएको छु भनेर फेरि अलग अलगै बलि पनि दिन सकिन्छ। तब विधिपूर्वक आचमन गरेर प्रसन्न मनले श्रद्धाका साथमा पाहुनाका लागि, आफ्ना घरमा अतिथि आउन् भन्नका लागि, आजकल त के छ भने मोबाइलबाट फोन गरे म आउँदैछु, मेरा लागि 1 माना चामल लगाइराख्नु भनेर भन्छ, कुकरमा बसाइराख्नु है, म आउँदैछु भनेर भन्छ। ती अतिथि होइनन्, तिनीहरू भनेका सतिथि हुन्, तिथिले सहित भएर आएका, म आउँदैछु भनेर खबर गरेर आएका। अतिथि कसलाई भनिन्छ भने जो आउनका लागि कुनै प्रकारको तिथि छैन, आउने तिथि छैन, समय छैन, समय नतोकिकन जो व्यक्ति आउँछ त्यसलाई भनिन्छ अतिथि। र गृहस्थीको परम कर्तव्य के हुन्छ भने कि दिनमा एकजना अतिथिलाई भोजन गराएर मात्र आफूले भोजन गर्नु। कोही कोही व्यक्तिहरू, गृहस्थीहरू कस्ता हुन्थे भने बाटामा हिँड्दै गरेका कोही छन् भने उनीहरूलाई जबरजस्ती पक्रेर लिएर आउँथे, ल हजुर मेरामा आज भोजन गरिदिनुहोस् भन्थे, भोजन गराउँथे, अनि मात्र आफूले भोजन गर्ने गर्दथे। अतिथि सत्कार गर्नुपर्दछ, पाहुनाको सत्कार गर्ने काम गर्नुपर्दछ। देवता जस्तै मानेर भक्तिपूर्वक आफ्नै गच्छी अनुसार, आफ्नो सामर्थ्य अनुसार खानपान गराउनु पर्दछ। तयार पारेका खानाहरू, व्यञ्जनहरू, तरकारी, अचारहरू निकालेर विधिपूर्वक ब्रह्मचारीलाई र भिक्षुकलाई पनि प्रदान गर्नुपर्दछ। सन्यासी र ब्रह्मचारीहरू भनेका यिनीहरू पाकेको भोजनका अधिकारी, मालिक मानिन्छ, पाकेको अन्नका मालिक मानिन्छ। ती दुईलाई तयार भएको अन्न नदिई खानेले चान्द्रायण व्रत गर्नुपर्दछ भनेर बताइएको छ। हाम्रा घरमा यदि कोही मान्छे टुक्रो खाइपुगे अनि नदिकन हामी खान्छौँ भने त्यो चान्द्रायण व्रत गर्नुपर्दछ। र त्यसैले घर घरमा के गर्ने गरिन्थ्यो भने पहिलेको चलन थियो, खाना बनिसकेको छ भने गोग्रास आदि पर सार्ने, गाईलाई बलि भनेर भनिन्छ। गाईलाई बलि भन्नाले हत्या गर्नु होइन, बलि भनेर आजकल हामी यस्तो किसिममा पुगेका छौँ कि हत्याको कुरालाई चाहिँ बलि बनाउने गरेका छौँ हामी, तर हत्या गर्नु होइन, उसलाई तृप्त गर्नु भनेर भन्न सकिन्छ। यो नै बलि हुने गर्दछ। र पहिले सन्यासीका हातमा भिक्षा दिनु पर्दछ। त्यो भिक्षा दिएको मेरु समान हुने गर्दछ, सुमेरु पर्वत समान हुने गर्दछ मानिन्छ। र जल दिएको चाहिँ समुद्र समान दान गरेको मानिन्छ। जो मनुष्य सत्कार गरेर भिक्षुकलाई भिक्षा दिन्छन् उसलाई गाई दान गरे बराबर पुण्य फल प्राप्त हुन्छ। त्यसैले कोही भिक्षुक आएका छन् भने कहिले पनि ती भिक्षुकहरूलाई हामीले खाली हात पठाउनु हुँदैन। र भिक्षुक र भिखारीमा अन्तर छ सज्जन। भिक्षुक भनेको त्यो आफूलाई आजको भोजन अन्नले पुग्छ, मलाई आजको छाक टर्छ भन्ने बुझिसकेपछि उसले भिक्षा माग्न छोडिदिन्छ, त्यसलाई भनिन्छ भिक्षुक। र भिखारी भनेको चाहिँ के हुन्छ,
दिनभरि मागेको मागै गर्छ, पोको भरिँदै भरिदिनुहोस्, त्यसलाई भनिन्छ भिखारी। र यो संसारमा जति पनि छौँ नि हामी सबै भिखारी। दाता त उनी रामजी हुनुहुन्छ, अरू सबै भिखारी छौँ। दाता एक राम, भिखारी सारी दुनिया। दाता एक राम, भिखारी सारी दुनिया। दाता एक राम। दाता त उनी राम हुनुहुन्छ, सारा हामी जति पनि छौँ संसारमा बसेका सबै हामी भिखारी छौँ, मागिरहेका छौँ। माग्ने तरिका अलग अलग होला, प्रक्रिया अलग अलग होला, अलग अलग तरिकाले हामी मागिरहेका छौँ। त्यसैले कोही पनि याचक आएका छन् भने याचकलाई त्यत्तिकै खाली हात पठाउनु हुँदैन, केही न केही दिएर पठाउनु पर्दछ। किनभने ती भिक्षुकहरूले, याचकहरूले के गर्दछन्? याचकहरूले हामीलाई जनाइरहेका हुन्छन्, जताइरहेका हुन्छन्, दिनुहोस् हजुर, दिनु भएन भने गति कस्तो हुन्छ, मेरो जस्तै गति हुन्छ। याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे। दीयतां दीयतामे अदातुं गतिरीदृशी। अदातुं गतिरीदृशी। बोध गराउँदै गराउँदै हिँडेका हुन्छन्। हेर्नुहोस् महाराज, दिनुहोस् दिनुहोस्, दिनु भएन भने के हुन्छ? मम सदृशिर गतिर जाते। मम सदृशी, मेरो जस्तै किसिमको हजुरको पनि गति हुन्छ। सायद मैले पूर्व जन्ममा कुनै प्रकारको दानादि कर्म गरिन, जसको परिणामस्वरूप आज मैले मागेर हिँड्नु परेको छ, मगन्ते हुनु परेको छ। महाराज दिनुहोस् भनेर बोध गराउँदै गराउँदै हिँड्छन्। त्यसैले आफ्ना घरमा आएका कोही पनि याचक छन् भने तिनीहरूलाई केही नभनिकन सरक केही न केही चिज दिएर आफूले पठाइदिनु पर्दछ, विदा गरिदिनु पर्दछ सज्जन। यसैले दानादि कर्म गर्ने, त्यस पछाडि पूर्व फर्केर मौन रहेर खाइने अन्नलाई नाकनिक नगरिकन, नझर्किकन, नफर्किकन फराकिलो शुद्ध सफा पात्रमा भोजन गर्नुपर्दछ। खाँदा अरू महिनामा बस्ने गरेको पिरामा नबस्नु, खाने गरेको भाँडामा नखानु, एउटै मात्र लुगा लगाएर पनि नखानु। र भनिएको के छ भने कि नधार्यत सन्धितम वस्त्रम दैवे पैत्रे च भोजन। देव कार्यमा, पितृ कार्यमा र भोजनमा सिलाएका वस्त्र नलगाइकन खानु पर्दछ भनेर बताइएको छ। सज्जन हेर्नुहोस् त, अहिले आएर चाहिँ एकदम शुद्ध हुँदैछ। बाहिरबाट आएका जति पनि लुगाहरू छन् तिनीहरूलाई धोइहाल्ने। कोरोनाले गर्दाखेरि अहिले प्रतिपादन हुँदैछ। हाम्रा जति पनि पहिलेका हाम्रा यी नियमहरू थिए, विधिहरू थिए नि, यी सम्पूर्ण नियम तथा विधिहरू अहिले आएर लागू भइरहेका छन्। हामी देख्न पाइरहेका छौँ। लुगा खोलेर त्यो पनि चुलाका छेउमा गएर बसेर खानु पर्दछ। यी सबै नियमहरू हामीले प्रत्यक्ष रूपमा देख्दैछौँ। किनभने कुनै प्रकारको रोगहरू नआओस् भन्नका लागि। सायद पहिले पनि त्यस्ता किसिमका स्थितिहरू, घटनाहरू घटित भयो होला, अनि ऋषिमुनिहरूले यसलाई नियम बनाइदिए। यसका पछाडि पनि विज्ञानै रहेको छ, विज्ञान सम्मत हाम्रा नियमहरू रहेका छन्। सज्जन, यस्तो प्रकारले पहिले खाने गरेको पिरामा पनि नबस्नु, अनि आफैले बनाइएको, बिछ्याइएको एउटा राम्रो किसिमको पिरामा बस्नु पर्दछ। स्वस्थ चित्तले खुसी भएर काँसका पात्रमा मात्र भोजन गर्नु पर्दछ। काँसका पात्रमा जो कोही व्यक्तिले भोजन गर्दछ भने त्यसको आयु, बुद्धि, यश, बल यी चारै चिजहरू बढेर जान्छन्। चारै वस्तुहरू बढेर जान्छन्। एक एव तुयो भुङ्क्ते स्वकीये कस्य भोजने चत्वारि तस्य वर्धन्ते आयुः प्रजायशो बलम्। यी चारैवटा वस्तु बढेर जाने काम गर्दछ। र दिउँसो खाँदाखेरि सत्यन्त्वर्तेन परिसिञ्चामि, राति खाँदाखेरि ऋतेन वा सत्वेन परिसिञ्चामि। यो मन्त्रले हातमा जल लिएर तरकारी, घिउ सहितको खानालाई चारैपट्टि घेरा, औपसानी आदि लगाउनका लागि पानीको घेरा लगाउनु पर्दछ।
अप्सानी लगाउनु पर्दछ। पानी घुमाइसकेपछि भोजनबाट अगाडि केही अन्न लिएर पहिलो भूपतये स्वाहा, भुवनपतये स्वाहा, भूतानं पतये स्वाहा भनेर त्यस पछाडि धर्मराजाय नमः, चित्रगुप्ताय नमः, भूतेभ्यो नमः भन्दै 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 5 वटा बलिहरू दिनु पर्दछ। अप्सानी लगाउनु पर्दछ। अप्सानीको पनि कारण छ। वरिपरि पानी घुमाइसकेपछि त्यस्ता किसिमका कीटाणुहरू कुनै पनि आउँदैन। यदि कीटाणुहरू त्यहाँ कहीँ छन् भने पनि ती सम्पूर्ण गएर तिनीहरू बस्दछ। यी सबैलाई प्रदान गरिएको हो र मन्त्रपूर्वक आफूले बलिहरूमा जल आदि चढाएर अनि जल आफूले स्वरूप पार्ने, घिउ मुछेको अन्न जिब्राले नछोइकन, चतुर्थी एक वचनान्त ओम प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा भन्दै यो शब्दको आफूले प्रयोग गर्दै ओमको पनि उच्चारण गर्दै गर्दै जानु पर्दछ। यस्तो प्रकारले एक गाँस गरेर 5 चोटि खाने, प्राण, अपान, व्यान, उदान, समान आदि गरिएका यी वायुहरूका लागि पनि प्रदान गरिने। त्यस पछाडि चिसो बायाँ हातले आँखा पुछेर अनि तनमन एक चित्त भएर पहिले मिठो चिज खाने, बीचमा नुनिलो चिज खाने अनि अमिलो चिज खाने, पछि पिरो र तितो चिज खानु पर्दछ। यसका पछाडि विज्ञानै हो। यसरी खानेकुराहरू पनि यस्तो प्रकारले खानु पर्यो। जो पुरुष पहिले मिठो खाना, बीचमा सारो खाना र अन्तिममा अमिलो आदि भयो, पिरो टर्रो आदि भयो, यस्तो किसिमको खानेकुराहरू खान्छ भने ऊ बल र आरोग्य उसले कहिले पनि छोड्दैन। ऊ बलद्वारा युक्त, आरोग्यद्वारा युक्त हुन्छ, ऊ स्वस्थ हुन्छ। आजकल त के भइरहेको छ भने हामीले खानेकुराहरू नखाने कुराहरू खाइरहेका छौँ, खानुपर्ने ठाउँमा नखाने कुराहरू खाइरहेका छौँ। सज्जन, म के भन्न चाहन्छु भने कि हाम्रा बालबच्चाहरूलाई साथसाथमा हामीले पनि सकेसम्म के गरौँ भने कि बाहिरका चिजहरू कुनै पनि नखाउँ। भरे बाहिरका भन्दाखेरि एउटा समोसा लिएर आयो अनि समोसाको भित्रको खायो, बाहिरको बोक्रो चाहिँ फ्याँकिदियो, त्यसपछि गर्नु भएन। बाहिरका वस्तुहरू केही पनि नखाउँ, बाह्य वस्तुहरू केही पनि हामीले नखाउँ। निरोगी रहनु छ भने जति पनि प्याकेजिङमा आएका वस्तुहरू छन्, प्याकेटमा आएका, प्लास्टिकद्वारा पेक गरिएका, कागजद्वारा पेक गरिएका जति पनि वस्तुहरू छन्, ती सबै वस्तुहरूलाई हामीले एभोइड गरिदिनु पर्दछ अथवा त्यागिदिनु पर्दछ। यसरी त्यागियो भने हामी स्वस्थ रहन सक्दछौँ। हाम्रो शरीर बिग्रेको त्यही कारणले गर्दा बाह्य वस्तुहरू खाएर सजिलाका लागि भन्छौँ नि त, सजिलाका लागि खाइदिने गर्दछौँ, जसद्वारा हामीलाई अप्ठ्यारो परिरहेको छ। कुनै पनि व्यक्तिले खानु हुँदैन भनेर निषेध गरिएका चिजहरूलाई खानु भएन। सुकेको बासी खाने चिजहरूलाई खानु भएन। घिउ र खीर बाहेक सबै खानेकुराहरू बाँकी राख्नु हुँदैन, बाँकी राखेर खानु हुँदैन। चाटीचुटी सम्पूर्ण कुरोहरू खाइदिनु पर्छ। घिउ र खीर भनेको चाहिँ भरे पनि खान सकिन्छ भनेर यहाँ बताइएको छ। खाइसकेपछि अघि बाँकी राखेको वस्तु औँलाका टुप्पामा लिएर त्यसै हातले अञ्जली भरि जल लिएर त्यसको आधा पिउनु पर्दछ। अञ्जुलीको जल औँलामा टुप्पातिरबाट भुइँमा पोखेर त्यसबाट पनि बाँकी रहेकोलाई बुद्धिमान पुरुषले पापखानी रोगमा पद्म अर्बुद देखिका बसेका प्यासीका निम्ति जल अक्षय भई पुगन् भनेर यसरी त्यहाँ बसेका जे जति छन्, नरक आदिमा बसेका, रौरव आदिमा बसेका, पाप गर्नेवाला व्यक्ति जति पनि छन्, ती सम्पूर्ण व्यक्तिहरूलाई पनि यो जल दिएको पुगोस् भनेर छर्किदिनु पर्दछ। यस्तो नगरे जति पनि व्यक्तिहरू छन् ती सम्पूर्ण व्यक्तिहरू पापी हुन्छन् भनेर भनिएको छ र प्रायश्चित्तले मात्रै त्यो व्यक्ति शुद्ध भएर जान्छ। यो मन्त्रद्वारा अनि चिसो हात छर्किसकेपछि दाँतको शुद्धि गर्नु पर्दछ। दाँतमा अड्केका वस्तुहरू जे जति छन् तिनीहरूलाई आफूले निकाल्नु पर्दछ। ओम अमृतो विधानमसि स्वाहा भनेर पानी घुमाएर अचाएर चिसे हातले खाएका भाँडा केही परम पञ्चाएर त्यस पछाडि उठेर मात्र सावधानीका साथमा आफूले हातहरू प्रक्षालन गर्ने, हस्त प्रक्षालन आदि गर्नु पर्दछ। हात मुख धुनु पर्दछ। 16 पल्ट कुल्ला गरेर शुद्ध भएर आरामका साथमा बसिसकेपछि आफूले के भन्नु पर्यो भने कि अगस्त्य आदिलाई आफूले आफ्ना पेटमा यसो हात सुमसुम्याउने अरे अगस्त्यम कुम्भकर्णम च शनिम च बलवानलम आहार परिपाकाय स्मरेत भीमं च पंचमं स्मरेत भीमं च पंचमं।
आतापि मारितो एन वातापि च निपातित समुद्र शोषितो एन समेघस्य प्रसीदतु भनेर यसरी आफूले प्रार्थना गर्नुपर्दछ। जुन अगस्त्य ऋषिले समुद्रलाई शोषण गर्ने काम गर्नुभएको थियो, कुम्भकर्ण पनि खानमा साह्रै तगडा थिए। यसरी आफूले प्रार्थना गर्ने अगस्त्य, कुम्भकर्ण, षडी, बडवानल खाना पचाउनलाई चाहिँ भीमलाई पनि सम्झिनु पर्दछ, साह्रै धेरै खाने व्यक्तिहरूलाई पनि सम्झिनु पर्दछ। आतापि मारियो जस्तै वातापीलाई निभाइयो, त्यस्तै प्रकारले समुद्रलाई शोषण गर्ने काम गरिएको छ। यस्ता अगस्त्य ऋषि कोशी हुन् भनेर आफ्ना पेटमा यसरी सुमसुम्याउने अनि हर्षपूर्वक भगवान् श्रीकृष्णको स्मरण गर्ने, फेरि पनि एकपल्ट पानी अचाएर अनि त्यो पानीलाई खाने काम गर्नुपर्दछ। खाइसकेर बसिसकेपछि सत्मार्गको विरोध नगर्ने, असल शास्त्रको विनोद प्रसङ्गलाई आफूले सुन्नु पर्दछ र भगवान् श्रीकृष्णका चरित्रद्वारा युक्त किसिमका कथाहरूलाई, कुराकानीहरूलाई मात्र आफूले गर्नुपर्दछ। गृहस्थको परम धर्म यो हुन्छ। त्यस पछाडि बुद्धिमान व्यक्तिले अध्यात्म विद्याको बारेमा मात्रै श्रवण गर्नुपर्दछ, विषयलाई सुन्नु पर्दछ। बाह्य जति पनि अश्लील किसिमका कुराहरू छन्, हँसी ठट्यौलीका कुराहरू छन्, यस्ता कुराहरूलाई कहिले पनि सुन्नु हुँदैन। एकदम कमाई नभएको काममा हिँडडुल गर्नु परे पनि स्थिर मनले 2 घडी जति अध्यात्मको वर्णन सुन्ने, भोजन गरिसकेपछि अनि मात्र त्यहाँबाट आफूले जहाँ जान मन लाग्छ अनि मात्र हिँड्नु पर्दछ। अनि सुनेर नै अज्ञान हट्दछ, नसुनिकन कहिले पनि अज्ञान हट्नेवाला छैन। अज्ञान हटेपछि अमृत रूपी ज्ञान प्राप्त गर्न सकिन्छ। नीच जन पनि धर्मको कुरो सुन्नाले तुरुन्तै श्रेष्ठत्वमा प्राप्त भएर जान्छन् अथवा श्रेष्ठ भएर जान्छन्। श्रेष्ठ जन पनि धर्मको चर्चा नसुन्नाले निजतालाई प्राप्त भएर जान्छन्। त्यसै कारणले गर्दा प्रत्येक क्षण व्यक्तिले के गर्नु पर्यो, बार बार कथालाई सुन्ने काम गर्नु पर्यो, सत्संग सुन्नु पर्दछ। बार बार श्रवण गरियो भने मात्रै हाम्रो भित्रको मैलो हटेर जान्छ। बार बार श्रवण गर्नु पर्दछ। यति गरेर बाहिरतिर गएर आनन्दका साथमा व्यवहार अथवा जीविकोपार्जनका जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्यहरूलाई गर्ने, काम गर्दा पनि सम्पूर्ण इच्छा सिद्धि गरिने श्रीकृष्ण भगवानलाई मनले सम्झिराख्नु पर्दछ। सूर्य अस्ताचलमा पुगिसकेपछि साँझमा तीर्थमा गएर अथवा घरैमा बसेर पनि हात गोडा आदि धोएर चोखा किसिमका पवित्र किसिमका लुगाहरू लगाएर पवित्री हातमा लिएर पवित्र हातमा धारण गरेर बेलुकाको सन्ध्या उपासना गर्नुपर्दछ। जुन अधम ब्राह्मण अल्छीका कारणले गर्दा बेलुकाको सन्ध्या उपासना आदि गर्दैन भने त्यसले गाईलाई मारेको गौहत्या रूपी पाप उसलाई लाग्दछ भनेर यहाँ बताइएको छ। र मरिसकेपछि त्यो व्यक्ति रौरव आदि गरिएका नरकहरूमा जान्छ। संकट परेको बेलामा वा बाटोमा रहँदा केही गरेर टरे पनि आधा रातसम्ममा भए तापनि व्यक्तिले अवश्यमेव सन्ध्या जप आदि गर्नुपर्दछ। जुन ब्राह्मण श्रद्धापूर्वक प्रातः, मध्याह्न र बेलुकाको 3 सन्ध्या उपासना गर्दछ भने अवश्यमेव उसका जे जति पापहरू छन् सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। आधा सूर्य अस्ताएपछि आधा सूर्य देखिँदै बेलुकाको सन्ध्या प्राणायाम आदि गरेर आपोहिष्ट भन्ने मन्त्रद्वारा मार्जन गर्नुपर्दछ। बेलुका अग्निष्टमे भन्ने मन्त्र पढेर, बिहान सूर्यास्तमय भन्ने मन्त्र पढेर आचमन गरेर सावधानका साथमा चुपचाप पश्चिमतिर मुख गरेर बसेर अनि रुद्राक्षको माला आदि लिएर राम्रोसँग तारा नउदाउन्जेलसम्म उसले प्रणव, ओम र व्याहृति भूर्भुवस्व सहितको गायत्री जप्नु पर्दछ। पञ्च प्रणव लगाउने, अन्तिममा उसले तुर्य पदको पनि प्रयोग गरेर अनि गायत्रीको जप गर्नु पर्दछ। बारुणी मन्त्रले सूर्यको उपास्थापन गरेर प्रदक्षिणा गर्दै दिशाका पतिहरूलाई अलग अलग नमस्कार गर्नुपर्दछ। यसरी बेलुकाको सन्ध्या गरिसकेपछि यहाँनिर अग्निमा आहुति आदि दिएर नोकर चाकर परिवारलाई वरिपरि बसाएर राम्रो प्रकारले मिठा मिठा खानेकुराहरू खानुपर्दछ र यथास्थानमा बस्नुपर्दछ। नखाए पनि बिहान बेलुकाको वैश्वदेव र बलि कर्म भनेको अवश्यमेव गर्नुपर्दछ। यसलाई कहिले पनि त्याग हुँदैन। बरु नखाने कुरो नगरे पनि हुन्छ। बेलुकाको खाना खाइसकेपछि चुलो जुठोबाट चोखिएर गृहस्थीले
बडा राम्रो प्रकारले तकियाले युक्त भएको बिछौनमा सुत्नु पर्दछ। कहिल्यै पनि आफ्ना घरमा जुठा भाँडाकुँडाहरू राख्नु हुँदैन, दरिद्रता हुन्छ। जुठा भाँडाकुँडाहरू राख्ने काम गर्नु कदापि हुँदैन। यस्तो प्रकारले आफ्नो घरमा सुत्दाखेरि सिरान पूर्व पारेर सुत्नु पर्दछ। स्वगृहे प्राक्शिरासेते श्वशुरे दक्षिणाशिरा प्रवासे पश्चिमशिरा न कदाचित उदकशिरा। आफ्ना घरमा सुत्दाखेरि पूर्वपट्टि शिर पारेर सुत्नु पर्दछ। ससुरालीमा जाँदाखेरि दक्षिणपट्टि शिर पारेर सुत्नु पर्दछ। यात्रामा गएका बेलामा, प्रवासमा गएका बेलामा पश्चिमपट्टि शिर पारेर सुत्नु पर्दछ र आफूले उत्तरपट्टि शिर पारेर कहिले पनि सुत्नु हुँदैन। नराम्रा किसिमका सपनाहरू आउन सक्दछन्। अनि साथसाथमा एक प्रकारको यो पृथ्वीमा एक प्रकारको रे बगिरहेको हुन्छ, त्यो उत्तरबाट दक्षिण जान्छ र हाम्रो खुनहरू गएर पाउतिर जान सक्दछ, जसद्वारा हामीलाई अप्ठ्यारो पर्छ भनेर उत्तरपट्टि शिर पारेर सुत्नु हुँदैन भनेर वर्णन गरिएको। खराब सपना नदेखिने गरी आनन्दका साथमा सुत्न चाहने व्यक्तिले देवताहरूलाई सम्झेर अनि रात्रि सुक्त जपेर अविनाशी विष्णुलाई नमस्कार गरेर आनन्दका साथमा सबै कुरो बिर्सेर आफूले गरेका जति पनि दिनभरिका कर्महरू छन् ती सम्पूर्ण कर्महरू परमात्मालाई सुम्पेर भगवानलाई सुम्पिदिनु पर्दछ। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायते समर्पयामि नारायणायते समर्पयामि। सम्पूर्ण कर्महरू आफूले गरेका जानेका नजानेका सबै कर्महरू परमात्मालाई सुम्पेर अनि आनन्दका साथमा सुत्नु पर्दछ। अगस्त्य माधव यहाँ के बताइएको छ? अगस्त्यो माधवश्चैव मुचुकुन्दो महाबल कपिलो मुनिरास्तिकः पञ्चैते सुखसायी। यी सुखसायी मंगलका लागि पानीले भरिएको घडा सिरानीका छेउमा राख्नु पर्दछ। वैदिक र गारुड मन्त्रहरूको जप गरिसकेपछि रक्षा गरेर अनि सुत्नु पर्दछ। मन्त्रहरूद्वारा रक्षा गरेर सुत्नु पर्दछ। सधैँ आफ्नो स्त्रीले मात्र प्रेम गर्ने र आफूले इच्छित रति सुखहरू छन् भने ती रति सुखहरूलाई पनि ऋतुकालका बेलामा मात्र रति सुखहरूको इच्छालाई पूर्ति गर्नु पर्दछ। त्यही कुरो व्रतीले यी सम्पूर्ण कर्महरूलाई गर्नु पर्यो र व्रतीले रतिको इच्छालाई पूर्ण गर्नका लागि औँसी पूर्णिमा आदि छाडेर र साथसाथमा पर्वहरूलाई पनि छाडेर मात्रै रति सुखका इच्छाहरूलाई पूर्ण गर्नु पर्दछ। ब्रह्मचर्यको बडा ध्यान दिनु पर्दछ। प्रदोष पछिका 2 याम जो वेद पढेर बिताउँदछ भने बाँकी 2 याम मात्रै सुत्ने व्यक्ति र ब्रह्मभूत ब्रह्मनिष्ठ मानिन्छ। बिहानै छिट्टै उठ्दछ भने त्यो व्यक्ति ब्रह्मनिष्ठ मान्न सकिन्छ। यो सब गर्नुपर्ने कामहरू बाँकी नराखिकन दैनिकी गर्नुपर्दछ। गृहस्थीले राम्रो प्रकारले गर्नुपर्ने गृहस्थ आश्रमको लक्षण जो सत गृहस्थी छ, गृहस्थीले गर्नुपर्ने यी गृहस्थ आश्रमको लक्षण रहेको छ। र गृहस्थीले के गर्नु पर्यो भने अहिंसा सत्यवचनम सर्वभूतानुकम्पनम समोदान यथाशक्ति गारस्थ्यो धर्म उच्यते गारस्थ्यो धर्म उच्यते। हिंसा नगर्नु, साँचो बोल्नु, सबै प्राणीमा दया गर्नु, शान्त रहनु, यथाशक्ति दान गर्नु धर्म नै मानिन्छ। यो गृहस्थको परम धर्म मानिन्छ। यो सब गृहस्थीले गर्नुपर्ने कर्महरू रहेका छन् र गृहस्थीले गर्नु अर्काको स्त्रीमा कहिले पनि आसक्त नहुनु, आफ्नी पत्नीको रक्षा गर्नु,
दान नदिएको वस्तु नलिनु, जबरजस्ती कोसेर नलिनु। साथसाथमा गृहस्थका लागि के बताइएको छ भने कि मदिरा पान नगर्नु, मांसको त्याग गर्नु। सम्पूर्ण सद्गृहस्थीहरूले मांस नखानु भनेर बताइएको छ। धेरै शाखा सन्तान बनाउने, सुखको उदय गराउने 5 प्रकारको धर्म नै देह नै धर्म, देह नै सबै हुने देही प्राणीहरूले सकेसम्म गर्नुपर्दछ। गृहस्थी प्राणीले अवश्य गर्नुपर्दछ। नारायणले भन्नुभयो समस्त वेदले बताएको शुद्ध चरित्र यो गृहस्थको लक्षण हो। हे मुनि, लोकको कल्याणका लागि संक्षेपले लक्षण सहित मैले तिमीलाई यो सबै कुरो राम्रोसँग भने। अझै केही तिमीलाई सुन्ने इच्छा छ भने भन। भनिसकेपछि नारदले प्रश्न गर्दै भन्नुभएको छ कि महाराज, अब मलाई एउटा कुरो बताइदिनुहोस् कि पतिव्रता नारीले गर्नुपर्ने कर्तव्य के हो र पतिव्रता नारीको प्रशंसा कसरी गर्नुभएको छ हजुरले, यो पनि म जान्न चाहन्छु। संक्षेपमा मलाई यो पनि वर्णन गरिदिनुहोस् भन्नुभएको छ। अब नारायणले नारदलाई कसरी श्रवण गराउनु हुँदो रहेछ, हामी यो प्रसङ्गलाई यहाँभन्दा अगाडिको प्रसङ्गमा श्रवण गर्नेछौँ भन्दै अहिलेसम्मका यी कथावस्तुहरू, यी प्रसङ्गहरू, यी बडा नियमका कुराहरू, नीतिका कुराहरूलाई हामी उनी परब्रह्म परमात्माका चरण कमलमा समर्पण गर्दै मेरो वाणीलाई यही विश्राम दिन चाहन्छु। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे आह्निक कथनम नाम 39। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुंद, लक्ष्मीपते केशव वासुदेव, लक्ष्मीपते केशव वासुदेव।